नमस्कार, बिगटिभी सर्भिसेसको आजको सन्दर्भ संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीसँग बिगटिभी सर्भिसेसको कुराकानीका लागि जयन्त चन्द हुनुहुन्छ। जयन्त चन्द राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ र राप्रपा पछिल्लो दिनमा विभाजन अनि फेरि एकीकरण विभिन्न समूहहरूका बिचमा जसरी उहाँहरू एकीकरणको प्रसङ्गमा हुनुहुन्छ। जयन्त चन्दकै नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 केन्द्रीय सदस्यहरू, 3 जिल्ला अध्यक्ष लगायतका ठूलो कार्यकर्ताको पङ्क्ति राप्रपा संयुक्तमा प्रवेश गरेको छ। यही विषयको सेरोफेरमा आज हामी जयन्त चन्दसँग कुरा गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। सबभन्दा पहिला त राप्रपा जसको प्रजातन्त्र आइसके पछाडिको कुनै न कुनै रूपको लिगेसी बुवा लोकेन्द्रबहादुर चन्दसँग जोडिया छ। उहाँको प्रेरणा, उहाँको उपस्थिति पनि तपाईँको राजनीतिको एउटा कारण बन्ने नै भयो। तर त्यो दलसँग आजसम्म आउँदा जुन प्रकारको उतार चढाव र तपाईँहरूको पनि दल कहिले राप्रपा, कहिले संयुक्त, कहिले राजपा, कहिले चाहिँ जसरी चाहिँ राष्ट्रिय जनशक्ति पार्टी जे जे बनाइयो, यो अलिक बढी नै भयो नि होइन? यो त्यस्तो भयो पार्टी स्थापना कालदेखि नै। अनेक व्यक्ति, कार्यकर्ता, शुभेच्छुकहरूको चाहना हुँदाहुँदै पनि दुईटा पार्टी राप्रपा जन्मिँदै दुईटा पार्टीको रूपमा जन्मियो र निर्वाचन परिणाम विभाजित भएर जाँदाखेरि 47 राप्रपाहरू स्थापना भयो। दुईटा पार्टी खास गरी सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दहरू एक ठाउँमा बस्नुभयो। त्यसपछि 48 परिणाम राम्रो आएन र त्यसपछि दुईटै पार्टी एकीकरण भयो र 51 निर्वाचनमा हामी एकीकरण हुँदाको जुन सकारात्मक परिणाम आयो, आउनुपर्ने थियो, आयो। र त्यसपछि पनि पटक पटक हामीहरू विभाजित भयौँ दुर्भाग्यवश। र अन्तिममा यो लास्ट टाइम चाहिँ यो 73 मङ्सिरमा हाम्रो एकता महाधिवेशन भयो। सबै प्रकारका शक्ति एकै ठाउँमा एक ठाउँमा हामी राप्रपामा आबद्ध विभिन्न पार्टीमा आबद्ध, राप्रपाका विभिन्न घटकहरूमा आबद्ध, अथवा त्यो बेला दुईवटा पार्टी थियो, त्यो दुईवटा पार्टी बिच एकीकरण भयो। त्यसले धेरै राम्रो सकारात्मक सन्देश गयो मुलुकभरि नै र आम जनताले पनि यसलाई सकारात्मक रूपमा लिए। तर एकता त्यो लामो समय टिक्न सकेन। हामी फेरि विभाजित भयौँ, 2-3 पार्टी गयो। प्रकाश चन्द्रजीहरू छुट्टिनुभयो, 6 महिनापछि उहाँहरू पनि भएपछि 3 पार्टीमा हामी विभाजित भयौँ। र यो बिचमा फेरि निर्वाचन, स्थानीय निर्वाचन र यो राष्ट्रिय चुनाव, यो सङ्घीय संसद, यो प्रदेश सभाहरूको निर्वाचन भयो। परिणाम जे आउनुपर्ने थियो त्यही आयो र यसबाट फेरि हाम्रो अरूभन्दा पनि अब सबै कार्यकर्ताहरूको भविष्य, नेताहरूको त अब यसले सङ्कटमा पर्ने नै भयो। तर हामीले बोकेको मुद्दा जो एजेन्डाहरू हो, विचार सिद्धान्तहरू हो, त्यो नै लोप हुने हो कि भन्ने एउटा ठुलो चिन्ता, एउटा चिन्ताजनक स्थिति को सिर्जना भयो। र त्यसपछि फेरि अब एकता गर्नुपर्छ भन्ने यो चाहिँ त यस्तो सोच आयो, कार्यकर्ताको दबाब, आम यो शुभेच्छुकहरू, हाम्रो जो मतदाताहरू छन् र जनताको पनि, राप्रपा जस्तो एउटा शक्ति चाहिँ यो विचार बोकेको यो मुलुकमा स्थापित हुनुपर्छ भन्ने त्यो चाहिँ सोच जनतामा पनि नभएको होइन। र यसले गर्दा फेरि मिल्ने, तिनटै पार्टी मिल्ने अवस्था पनि आएको थियो। त्यो त एउटा सन्दर्भ, झन्डै अब मिल्यो भन्ने ठाउँमा पुगेर फेरि, तर फेरि मिल्न अब त्यो भएन, एकीकरण हुन सकेन, अब विभिन्न कारण होला नि त्यसको। त त्यसपछि हामीले यो राप्रपामा हामीले चाहिँ पार्टी चाहिँ तिनटै मिल्नुपर्छ भन्ने किसिमले हामी अगाडि बढिरहेको थियौँ, एउटा समूह थियो हाम्रो।
र यति हुँदा अब त्यो स्थितिमा अब तत्काल तिनवटा मिल्न नसक्ने स्थिति जब हामीले यसो यसलाई चाहिँ हेर्दाखेरि रियलिस्टिकली यसलाई हेर्दा त्यो स्थिति नदेखिसकेपछि अब कुनै दुईवटा पार्टी मिले पनि यो तिनवटा मध्ये एउटा न्यारो डाउन हुन्छ, तिनको दुई हुन्छ र त्यो स्थितिमा पनि हामीले यसलाई सकारात्मक रूपले लिनुपर्छ। तिनवटा पार्टी एउटा बन्नलाई जस्तै कतिपय बेलामा चाहिँ तपाईँहरूको एकतासँग राजाको पूर्व राजाको नाम, तपाईँहरूको एकतासँग बाह्य शक्तिको नाम, त्यति बेला पनि साउनमा तपाईँहरूको दल मिल्ने कुरा बाहिर आएको थियो, मिति पनि तय भएको थियो, अन्तिममा पशुपति शमशेरले मान्नु भएन भनेर कमल थापाले अभिव्यक्ति दिनुभयो, त्यो एउटा श्रृङ्खला चलेर मङ्सिरमा गएर एकीकरण हुनुभयो होइन। तर त्यति बेला पनि यो प्रकारको आरोप प्रत्यारोप थियो। अहिले पनि तिनवटा पार्टी एक ठाउँमा आइपुग्ने सन्दर्भ पुगेर फेरि त्यहाँ आइपुगेन, हुँदाहुँदा दलमा एक प्रकारको अवस्था सृजना भयो। यो मिल्ने जुट्ने र फुट्ने यो चाहिँ आफ्नै मनका कारण, आफ्नै मतिका कारण, आफ्नै क्षमताका कारण भइरहेछ कि आकाशवाणी छ? मलाई लाग्छ यसमा अब मेरो विचारमा, मेरो सोचाइमा चाहिँ यो यसमा केही अलिकति हामीमा रहेको यो व्यक्तिवादी जुन एउटा प्रवृत्ति छ त्यसले गर्दाखेरि नै हो जस्तो लाग्छ। जुट्ने फुट्ने फेरि नजिक आइस यो के अरे नजिक आउने फेरि टाढा हुने यो जुन श्रृङ्खला छ यसको पछाडि धेरै हदसम्म यो आत्मकेन्द्रित भनेको बाह्य शक्तिले भन्दा बढी आन्तरिक विषय नै यसमा हो मलाई लाग्छ। अब अहिलेको खुला अब यो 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 के भन्ने विश्व व्यवस्था छ अहिलेको उसमा अलिअलि हुनसक्छ त्यो, तर अब मूल त आफ्नो हो नि। अब निर्णय लिइसकेपछि जिम्मेवार मान्छे व्यक्तिहरूले त्यस्तो रोक्न सक्ने त्यति ठुलो हाम्रो पार्टीमा त्यस्तो बाह्य शक्तिको या अन्य कुनै शक्तिको त्यो प्रभाव छ जस्तो मलाई लाग्छ। हामी व्यक्ति विषय विशेषमा छौँ, जयन्त चन्द राप्रपा संयुक्तका नेतासँगको कुराकानीमा छौँ। एकैछिन विश्राममा जान्छौँ। भगवान शिव र उनको शक्ति वर्णनका साथ शिवरात्रिको पावन अवसरमा देशभरका शिवालयबाट फागुन 20 गते प्रत्यक्ष महाशिवरात्रि विशेषको साथमा अद्भुत शक्ति शालिमार सिमेन्ट मार्बल फ्लोगार सीपीवीसी पाइप्स एन्ड फिटिङ्स प्रभु बैंक विश्वास छर्दै विश्वास जित्दै अघि बढ्दै प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिङ्स विश्वास प्लम्बिङ को मेरिना इम्पेक्स अब सामाखुशी र न्यू रोडमा पनि हाम्रो बनोट सबैको छनोट रन सुज नेभर स्टप बाइक्रा लिभ योर होम स्वागत छ व्यक्ति विषय र विशेषमा स्वामी जयन्त चन्द आज हामीसँग हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी एकीकरण विग्रह फेरि एकीकरण खास गरी कुनै न कुनै रूपको राजतन्त्र र सनातन हिन्दू राष्ट्र नेपालको पक्षमा उहाँहरूले जसरी आवाज विगतदेखि उठाउनु भएको छ कतिपय बेलामा यो मुखर बन्ने र कतिपय बेलामा झिनो बन्ने अवस्थामा फेरि एकपटक एकीकरणको प्रसङ्गको कुरा गर्दैछौँ।
पूर्व राजाको चाहिँ यसभित्र अब तपाईँहरूसम्मको नेतासम्म त आउँछ होला नि, तपाईँहरू मिल्नुहोस् भन्ने सदिच्छा या तपाईँहरू के गरिरहनु भएको छ भन्ने उहाँको चाहिँ चिन्ता चासो आइपुग्छ? अब मेरो कुरा हो भने मैले अहिलेसम्म त्यस्तो कुनै मसँग चाहिँ आएको छैन। तपाईँसँग अनौपचारिक भेटघाट केही पनि भएको छैन अहिलेसम्म? छैन। बुवालाई चाहिँ बोलाएर कुराकानी गरेको केही थाहा छ कि? अब कहिले काहीँ होला, अब त्यो त यसलाई उहाँसँग संवाद भइरहेछ भन्ने हामीले बुझ्दा पो होइन। त्यति साह्रो पोलिटिकल इस्युलाई लिएर हुन्छ जस्तो त लाग्दैन, तथापि कुराकानी भइरहन्छ। अहिले अहिले यो जुन दलभित्रको अवस्था सृजना भएको छ या तपाईँहरू राप्रपाबाट पुरै दल मिलाउन नसक्दा केही छुट्टिएर गएर संयुक्तमा जानुभयो, यो प्रसङ्गमा बुवा लोकेन्द्र बहादुर चन्दको भनाइ चाहिँ के हो? उहाँको अहिले पनि तिनटै पार्टी र यो हाम्रो विचारसँग सहमत अरू पनि पार्टीहरू छन्, व्यक्ति समूह सबै एक ठाउँमा आउनुपर्छ भन्ने नै छ उहाँको। उहाँ चाहिँ कुन दलमा हुनुहुन्छ अहिले? अहिले यो विभाजन भइसकेपछि उहाँ अहिले कुनै दलमा छैन भन्दा पनि हुन्छ। तर मैले सुन्दाखेरिमा चाहिँ पशुपतिजीहरूको दलमा पनि उहाँलाई चाहिँ वरिष्ठ नेताको रूपमा वरियता दिएको छ, कमल थापाकोमा पनि दोस्रो वरियतामा दिएको छ भनेर सुन्दै थिएँ। हो त्यो छ, तर अब गतिविधिको हिसाबले यो पार्टीको यो दुइटै पार्टी यसको कुनै गतिविधिमा अहिले संलग्नता छैन प्रत्यक्ष। अब कुनै पार्टीको बैठकमा जानुहुन्न? छैन, स्थिति हुँदैन। र अब तर अब एउटा यत्रो लामो पार्टी उहाँले स्थापना गर्दाखेरि नै अब त्यत्रो भूमिका खेलेर एउटा नेतृत्व प्रदान गराएको थियो त्यो बेला। अब त्यो भएर व्यक्तिगत भेटघाट त्यो त अब भइरहन्छ विचार विमर्श, तर एक्टिभली अहिले कुनै यो दुइटैमा तपाईँले अब कमल थापाहरूलाई पनि सँगै लान सकिएन, अर्थात् सम्पूर्ण दल नै एकीकरण गराउन सकिएन बुवा, म चाहिँ अब पशुपति प्रकाश चन्द्रकसँग एकीकरण गर्ने भए केही साथीहरू लिएर भनेर छलफल त गर्नुभयो होला नि? त्यस्तो साह्रो पनि छैन। अब यो के भन्दा यो दुइटै पार्टी अब यो तपाईँको कुराकानी नै भएन बुवासँग यो विषयमा त हुन्छ, अब यसो जानकारी गराउने भन्दा, तर उहाँबाट धेरै जस्तो अब हेर्नु विचार गर्नु भन्ने नै हुन्छ। अब यो पहिलेदेखि नै होइन, अब यो यस्तो छ, अब यो राप्रपाहरू भनेको एउटा घर एउटै हो, यो दुई एउटा कोठाबाट अर्को कोठामा विचार एउटै छ, सिद्धान्त नीतिमा कुनै भिन्नता छैन। अब विचारै छोडेर जाने त्यो हुँदाखेरि चाहिँ यो ठुलो कुरा हुन्थ्यो। हामी अब विचार एउटै छ, मैले भनिहालेँ, वल्लो कोठाबाट पल्लो कोठामा सरेको जस्तो मात्रै हो यो, र त्यसकारण यसमा धेरै ठुलो तर जति बेला कमल थापा स्वाभिमान यात्रा चलाइरहनु भएको छ, तपाईँहरू म संवाद गर्दा पनि उहाँ यात्राकै क्रममा हुनुहुन्छ होइन, यता दलमा चाहिँ विभाजन आएछ अर्थात् चोइटिने काम भएको छ, यो क्रमले चाहिँ मुद्दा बलियो हुन्छ कि कमजोर? होइन, मुद्दा बलियो हुनलाई त्यसलाई स्थापित गर्नलाई सङ्गठन चाहियो, र सङ्गठन निर्माणको लागि सबै एक ठाउँमा नआएसम्म त्यो ठुलो सङ्गठन बनाउन सम्भव देखिरहेको छैन। त अब यति हुँदाहुँदै पनि मलाई लाग्छ हामी अहिले अब एकता हुन नसकेको अवस्थामा, एक ठाउँ आउन नसकेको अवस्थामा निष्क्रिय भएर बस्ने या हामी कोही यता उता जाँदैमा यो पार्टीहरू नै निष्क्रिय भएर बस्ने कुरा भएन। यसरी गतिविधि विभिन्न कार्यक्रमहरू गर्दै जाँदाखेरि मलाई लाग्छ यसले फाइदा नै गर्छ। यसले कमल थापा नै गाई चिन्न, कमल थापा नै हिजोदेखि राजतन्त्रलाई बडो अप्ठ्यारो अवस्थामा पनि बोक्ने, किनभने पशुपतिजीहरू त गणतन्त्रको सम्म अवस्थामा पुग्या होइन, धर्मनिरपेक्षता मात्रै नमाने अवस्था हो। त्यसरी हेर्दाखेरिमा त आजको दिनमा पनि अधिकांश मान्छेको आँखामा त यो दुईवटा मुद्दा, संवैधानिक राजतन्त्रको मुद्दा र हिन्दू राष्ट्र नेपालको कुरामा त उहाँ नै बढी जनअपेक्षित होइन र?
हो तर अब राजनीतिमा आफ्नो यो चाहिँ विचार एक्सक्यूज परिवर्तन हुन सक्छ त्यसकारणले अब अहिले यो दुईटै पार्टीको एजेन्डा समान छ र अब बाँकी कुरा जनताको बृहत् चाहना भनेको सबै आउस एक ठाउँमा भन्ने हो अब यसमा अगाडि बढ्दै जाँदाखेरि मैले भने नि हामीहरू अब कार्यक्रमहरू गर्छौँ त्यसले गर्दाखेरि अब यसको अब त्यो कहिलेकाहीँ जनताले या समर्थकहरूले अप्सन पनि एउटा खोजेको हुन्छ अल्टरनेटिभ विकल्प एउटा केही त्यहाँ एडजस्ट हुन्छन् केही अब कोहीले उता समर्थन गर्लान् अब राप्रपालाई अब त्यहाँ जम्मैले विभिन्न कारणले त्यहाँ अटाउँछन् सबैको समर्थन हुन् नहुन पनि सक्छ विचार समान हुँदाहुँदै त्यसकारण अब जो त्यस्ता नहुने या निष्क्रिय बस्नु पनि परेन त्यसको एउटा मैले एउटा यहाँलाई गरेँ एउटा वैकल्पिक त्यही विचारभित्र पनि एउटा वैकल्पिक हुँदा कहिलेकाहीँ त्यसले कालान्तरमा राम्रै पनि गर्न सक्छ तर हुनु राम्रो होइन जयन्तजी एउटा देखिन्थ्यो नि जति बेला पञ्चायत ढल्यो र प्रजातन्त्र आयो दुईवटा पञ्चायतभित्रका गद्दावर नेता हुनुहुन्थ्यो सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द दुवै प्रधानमन्त्री भइसक्नु भएको थियो उहाँहरूसँग एउटा चिज पनि थियो होला होइन तिमी ठुलो कि म ठुलो भन्ने त्यो प्रकारको एक एउटा टकरावले दुईवटा राप्रपा कुनै न कुनै नाममा या कुनै न कुनै चरणमा रहँदै गए तर अहिले आएर त त्यो सङ्ख्या बढेर गयो कमल थापा पशुपति शमशेर राणा प्रकाश चन्द्र लोहनी उहाँहरू झन्डै झन्डै समकालीन राजनीतिका मान्छे हुँदा झनै त्यो टकराव बढ्ने अवस्था होइन यहाँ त व्यक्तिकै टकरावले पार्टी बन्द रहेछ नि त अब यस्तो व्यक्तिहरूको टकरावलाई यसलाई मिनिमाइज गर्दै जानुपर्छ अब अहिले सन्दर्भ यो अहिलेको अवस्था पनि फरक छ अब कार्यकर्ताहरूको सोचमा पनि व्यक्तिको पछि अब नेताहरूलाई आदर सम्मान गर्ने हो तर पार्टीको हितलाई पनि हेर्नुपर्छ सङ्गठनको हितलाई पनि हेर्नुपर्छ नीति विचार र सिद्धान्त प्रमुख हो भन्ने कुरा अहिले अब कार्यकर्ता अहिलेको कार्यकर्ता आजको भन्दा 20-25 वर्ष र अहिलेको उसमा धेरै फरक छ राजनीतिक सचेतनाको हिसाबले एजुकेसनको हिसाबले इन्फर्मेसनको वेल इन्फर्म्ड छ अहिले कार्यकर्ताहरू अलिक बढी इन्लाइटेन्ड छ यो समयको कारणले गर्दाखेरि अब त्यस कारणले अब यो व्यक्तिको टकराउ भन्दा आफ्नो पार्टीलाई कसरी स्थापित गर्ने आफ्नो विचारलाई कसरी स्थापित गर्ने भन्ने त्यो सोच यो कार्यकर्ताहरूमा बिस्तारै आउँदै गइरहेछ मलाई लाग्छ अहिले हामी यो हाम्रो पार्टी पुनर्निर्माणको चरणमा छौँ त्यस कारणले यो तर त्यो पुनर्निर्माण सकिन त कमल थापाजीहरू सबै एकै ठाउँमा आइपुग्नुपर्छ त्यही त्यो त्यो चरणमा छौँ हामी तर चरण त्यो भन्नुहुन्छ तपाईँ छिर्दै गर्दा दीपक बोराहरू फेरि अर्को समूह लिएर त्यतै जानु हो नि त यो त जिरो सम गेम जस्तो होइन यो यो यस्तो हुन्छ र यसलाई मैले भनिहालेँ यो कुनै मैले यसलाई धेरै ठुलो रूपमा यो मैले त्यही अघि फेरि एउटा कोठाबाट अर्को कोठामा कारण म सङ्कटमा परेँ भन्ने नेतृत्वलाई थाहा हुनु पऱ्यो नि हामीलाई कार्यकर्ताका हिसाबबाट शुभेच्छुका हिसाबबाट जनताका हिसाबबाट हामी अप्ठ्यारोमा पऱ्यौँ भन्ने जति बेलासम्म रियलाइजेसन हुँदैन यथार्थ बोध हुँदैन अनि एकीकरण हुन्छ र अनि यथार्थ बोध अब परिस्थितिले गराउँछ बाध्य पार्छ अब मैले एक कुरामा अब हाम्रो सिनियर लिडर हो उहाँ वरिष्ठ नेता दीपक बोहराजी उता जानुभयो हामी यता आयौँ तर हामी उहाँको र हाम्रो भनाइमा एउटा कुरामा के समानता छ भने पार्टी मिल्नुपर्छ अब विचारबाट बाहिर उहाँहरू पनि जानुभएको छैन हामी पनि गएको छैनौँ र पार्टी चाहिँ एकीकरण हुनुपर्छ भन्नेमा त्यसमा पनि हाम्रो चाहिँ फरक पार्टी एकीकरणका लागि त तपाईँले लो मानौ एउटै घर हो एउटै कोठाबाट अर्को कोठातिर सर्नुको साथ हो त्यो कोठाको चाहिँ त्यो घर नै सबै एउटै कोठा बनाउने एउटै हल बनाउने होइन अर्थात् त्यहीँभित्र बसेर दबाब दिएर एकीकरणका लागि प्रयास गर्ने होइन र तपाईँहरूसँग त आशा पनि छ नि त होइन सुभेच्छुकको हो त्यो हो तर अब त्यो प्रयास त छ नि यता वल्लो पल्लोमा जाँदैमा
त्यो प्रयास चाहिँ हाम्रो सशक्त रूपले जारी रह्यो। कमल थापालाई सँगै लान चाहिँ सकिएन, एकीकरणमा लान सकिएन भन्ने हो अहिलेको अवस्था। अहिलेको अवस्था अब यहाँलाई हामी 8-9 महिनासम्म यो ब्राप्रपामा हामी एउटा समूहको रूपमा अगाडि बढ्यौँ र हाम्रो उद्देश्य पार्टी मिलाउनु पर्छ र मिलाउने पनि र पार्टी अब संस्थागत किसिमले चल्नुपर्छ, पार्टीमा आन्तरिक प्रजातन्त्र चाहिँ फस्टाउनुपर्छ भन्ने पनि हाम्रो धारणा हो र त्यो धारणा छ, त्यो हुनु पनि पर्छ, नभए फेरि फुट आउँछ, पार्टी राम्रो अगाडि बढ्न सक्दैन एउटा डेमोक्रेटिक पार्टी। अब त्यो त्यसरी हामी अगाडि बढ्ने क्रममा अलिकति हाम्रा केही मतभेद देखिए, त्यो स्वाभाविक हो, त्यो हुन्छ, यसलाई अन्यथा असन्तुष्टि अलिकति त्यो त्यो परिस्थितिले त्यो त्यस्तो अवस्था आयो र अब त्यो गर्दै जाँदा अब जब हामीले देख्यौँ, मैले अघि पनि यहाँलाई निवेदन गरेँ कि अब तिनटै अहिले पार्टी नमिल्ने भयो भन्दाखेरि अब दुईवटा मिल्दाखेरि पनि यो पनि एउटा प्रगति हो पार्टी एकीकरणको दिशामा, यसले एउटा सन्देश दिन्छ, तेस्रो पक्षलाई पनि यसले बाध्य पार्छ भन्ने त्यो हाम्रो चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङ, त्यो एउटा हाम्रो बिचमा सहमति भएर हामी चाहिँ अब यता यो दुईवटा जुन प्रक्रिया सुरु भइसकेको छ बृहत् एकताको, यो प्रक्रियालाई साथ दिनुपर्छ। तपाईँहरूले पार्टी छोड्दै गर्दाको बखतमा, किनभने केही दिन लगाउनु भयो अर्को पार्टीमा प्रवेश गर्न, तपाईँको भाषामा कोठा सर्न होइन, कमल थापासँग अब हामी तपाईँसँग बस्न सकेनौँ, तपाईँलाई एकीकरणमा लानु सकेनौँ, त्यसकारण हामी गयौँ भन्नुभयो। होइन, त्यसरी त अब हुन त उहाँसँग पनि हाम्रो बेला बेलामा छलफल भएकै हो, तर अहिले तत्कालै त्यो अवस्था देखिएन। म तत्कालको भनेको संवादहीनता नै बनिसकेको थियो, थिएन त्यस्तो, संवाद त चलि नै रहेको थियो। अब राजनीतिमा त्यो स्थिति बिरलै आउँछ, संवाद भइरहेको थियो डाइरेक्ट, अब प्रत्यक्ष अप्रत्यक्ष जस उहाँसँग यसरी तपाईँ र म जसरी बसेका छौँ त्यसरी नै आउने पहिला अध्यक्षज्यू, अब हामी तपाईँ कि हिजोको 73 सालको मङ्सिरको क्षणमा पुगौँ होइन भने अब हामी बाहिरौँ भनेर कुरा भएन, त्यसरी अन्तिममा त्यसरी त भएन, तर त्योभन्दा अगाडि विभिन्न चरणमा हाम्रो कुराकानी भा हो र जब हामीले देख्यौँ, अब जब आफूले नै महसुस गरिसकेपछि अब त्यो किन त्यस्तो भनिरहने, अब उहाँलाई चाहिँ महसुस गराउन सकिएन होइन, अब उहाँलाई पनि महसुस भा होला, भित्र महसुस भा होला, उहाँले पनि एकता हुनुपर्छ, एक ठाउँमा बस्नुपर्छ, म तयार छु भनिराख्नु भएको छ। तर तपाईँले भनेको 8-9 महिनादेखि जो पार्टी एकीकरणका लागि, एजेन्डा सबलीकरणका लागि, शुभेच्छुकहरूको मतलाई सम्मान गर्नका लागि हामी एकीकरणमा जानुपर्छ भनेर दबाब दिने समूह बनाउनु भएको थियो नि, त्यो समूहमा पनि विग्रह आएर जानुभयो नि तपाईँहरू, केही साथीहरू अब फेरि अब 8-9 महिनाको यो लामो यात्रा थियो वास्तवमा, एउटा समूह एउटा पार्टीमा अब हामी त्यहाँ पार्टीका मिटिङहरूमा अरू कार्यक्रमहरूमा हामी संलग्न थिएनौँ, केही साथीहरू बेला बेलामा जानु, दिमान तामाङ जानुहुन्न थियो, तपाईँ टङ्क ढकाल जानुहुन्न थियो, धवल शमशेर जाने र नजाने उस्तै उस्तै थियो, यो त सत्य हो नि, यो हो, तर पहिला बुद्धिमानजीहरू पनि जानुभएको थिएन, हामी 6-7 महिनासम्म कोही पनि गएनौँ, तर अब पछि उहाँहरूले जानुपर्छ भन्नुभयो, अब हामीले होइन त्यो अहिले नगरौँ यो, किनकि जे कुरालाई लिएर हामीले एउटा चाहिँ यो अभियान अगाडि चलाएछौँ त्यो त्यसले लक्ष्य प्राप्त गरेका छैन भन्ने कुरा भयो, यो खैर यो पनि ठुलो कुरा होइन। अब ठ्याक्कै एजेन्डामा आउँछु, तपाईँहरूले यो पार्टी बनाउने, यहाँबाट छोड्ने, आउने जाने जम्मै गरेको छ, नेपालमा राजतन्त्र पनि स्थापना हुन्छ, धर्मनिरपेक्षता खारेज भएर हिन्दू राष्ट्र पनि आउँछ, त्यो त अलि धेरै पानी बगिसके अवस्था भएन बागमतीमा, काठमाडौँमा हिमपातै पनि भएको छ। अब जति यहाँहरूले पनि यो कुरालाई यसो विचार गर्नुभएको होला, जति यो समय जति जति पानी बग्दैछ नि, मलाई लाग्छ त्यति त्यति हाम्रो एजेन्डाप्रति जनआकर्षण बढिरहेको मैले पाएको छु। आजभन्दा 5 वर्ष 7 वर्ष 8 10 वर्ष अगाडि हामीलाई त्यो एजेन्डा लिएर जनता
मा जानु पनि गाह्रो थियो र जनताले त्यसलाई बाहिरबाट हेर्दा ठाडै अस्वीकार गरेको हो कि जस्तो पनि लाग्थ्यो हामीलाई तर यो समय बित्दै जाँदा जे कारणले हामीले यो एजेन्डा किन हिन्दू सनातन धर्म यो जो के अरे हिन्दू राष्ट्र सर्वधर्म सापेक्ष सनातन हिन्दू राष्ट्र चाहियो भनेको हामीले किन एउटा चाहिँ राज संस्था सिम्बोलिक मोनार्की चाहियो भन्ने कुरा हामीले जे कुरा जुन हामीले एक्सप्लेन गरिरहेका थियौँ त्यो कुरा अहिले प्रमाणित हुँदै गइरहेछ भनेको तपाईँलाई सनातन हिन्दू राष्ट्र नहुँदा यो मुलुकमा राजतन्त्र पनि कुनै न कुनै रूपमा कुनै दिन आउँछ ढिलो चाँडो धर्मनिरपेक्षता खारेज हुन्छ यो होइन अब यो हाम्रो यो कन्भिक्सनको कुरा हो होइन अब म आशावादी छु जहाँसम्म तर कहिले भन्ने हुन्छ नि एजेन्डा त कहिले नमर्ला होइन एउटा मान्छेले पनि बोकेर हिँडिरहन सक्छ चित्रबहादुर केसी पनि संसदमा तपाईँ झनै सङ्घीयता हुँदै हुँदैन भनेर भाषण गरिरहनु भएको थियो अहिले पनि बोलिरहनु भएको छ तर सङ्घीयता त धेरै अगाडि बढिसक्यो होइन यस्तो हुन्छ यो अब हाम्रो जहाँसम्म सङ्घीयताको कुरा छ यो यत्रो यो ठुलो सङ्घीयता मुलुकले धान्न सक्दैन यो हाम्रो चाहिँ हाम्रो देशको भौगोलिक जुन हाम्रो साइज छ हाम्रो अवस्था छ हाम्रो जुन यो एउटा चाहिँ मुलुकको जुन अवस्था छ नि भौतिक आर्थिक अवस्था भौगोलिक अवस्था अनेक अब यो हेर्ने हो भने यसलाई धान्न सक्दैन भन्ने हो होइन जनतालाई यसको कानुनले आउने निराशा यसमा यी दलहरूप्रति आउने निराशा र घृणा वितृष्णा भनौँ त्यसले चाहिँ व्यवस्था उल्टिने कुरा फरक होला तपाईँहरूले नै सङ्गठित भएर उल्ट्याउने कुरा चाहिँ कति सम्भव छ होइन अब हामीले त एजेन्डा बोक्ने हो उल्टाउने नउल्टाउने जनताको हातको कुरा हो है अब जनताले निर्णय गर्ने दुईवटा छ नि त बाटो चाहिँ होइन हामीले चाहिँ जनतालाई सजग गराउने हो जनतालाई सचेत गराउने हो संविधान संशोधन गरेर गर्ने कुरा दुई तिहाई पुर्याउने कुरा कति सम्भव होला तपाईँहरूको नेतृत्वबाट नत्र भने सडक नै हो व्यवस्था परिवर्तन गर्ने सडकमा त तपाईँहरू जानुहुन्न होइन अब त्यो हामी जान्छौँ त्यो परिस्थितिले पुर्याउँछ समयले पुर्याउँछ हामी त्यो सडकमा पनि जान्छौँ अब जनताले चाहे सदनमा पनि हामी जान्छौँ र अहिले हाम्रो भनेको कुनै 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 माध्यमबाट सदन नभए सडकबाट हाम्रो चाहिँ लक्ष्य भनेको आफ्नो उद्देश्य भनेको आफ्नो एजेन्डालाई जनतामा गएर बुझाउने जनतालाई तपाईँको विश्वासले यो एजेन्डा बोकिरहनु भएको छ कि मेरो पुर्खाले बोके भन्ने छ होइन मैले त विश्वासले विश्वासले म बोकेको लोकेन्द्र बहादुर चन्दको छोराले कसरी गणतन्त्रको नारा लाउने भनेर त होइन त्यो छैन म सेल्फ कन्भिन्स्ड छु यो कुरामा र मैले अघि नै यहाँलाई भने जे कुराले यो संवैधानिक राज संस्था र यो मुलुक हिन्दू राष्ट्र नहुँदाखेरि जे यो मुलुक र जनताले भोग्नुपर्ने अवस्थाको हामीले चाहिँ त्यो बेला देख्नै भन्दै आइरहेका थियौँ त्यही अब अहिले त हामी प्रमाणित भइरहेछ नि त्यसले गर्दाखेरि जनताले पनि अब हाम्रो एजेन्डालाई बिस्तारै बुझ्ने र योप्रति जनताको ध्यानाकर्षण भइराखेको मैले पाएको छु र अब यही हो आफ्नो एजेन्डा आफ्नो चाहिँ एउटा विश्वास अब आफ्नो चाहिँ जुन राजनीति त एउटा आफ्नो उसले कन्भिक्सनले चल्ने कुरा हो त्यसमा पछाडि कति छन् को छन् भन्ने अब त्यो हेरेर पनि हुँदैन अगाडि बढ्दै जाने हो अब बाँकी कुरा त जनताको हातको कुरा हो तर म जनताको जुन रेस्पोन्स आइरहेछ त्यसबाट म आशावादी छु अब उदाहरण दिनै पर्ने हुन्छ अब भारतमा अब हिन्दुत्व अझ यो त अलिक कडा भयो को एजेन्डा बोकेको बिजेपी कसले सोचेको थियो एकल बहुमतका साथ यो एजेन्डा जो कि आजभन्दा 30-40-50-60 वर्ष अगाडि अब यो हिन्दुत्वको एजेन्डा बोकेको पार्टीको लागि कुनै त्यहाँ स्थान देखिँदैन थियो धार्मिक अतिवाद मानिन्थ्यो जबकि भनिन्छ त्यो बेला जनता अझ धर्मप्रति बढी आस्थावान थियो त्यस्तो अवस्था थियो तै तैपनि बिजेपीले अब तत्कालीन जनसङ्घ यसको प्रिडिसेसर
भोट पाउँदैन थियो जनता बढी आस्थावान थे तर जनताको आस्था अनुसारको राजनीतिक एजेन्डा बोकेको पार्टीले भोट पाउँदैन थियो तर अहिलेको 21 औं शताब्दीमा जब भारतीय जनता अहिले कति धेरै एजुकेटेड छन् तपाईले सोचेको जस्तै होस् हैन समयले बिदा माग्यो तपाईसँग पनि बिदा माग्ने बेला भयो तपाईलाई शुभकामना धन्यवाद हस् धन्यवाद भानिजी जयन्त चन्दसँगको यो कुराकानी सँगै आजको व्यक्ति विषय विशेष सकिन्छ खबर भित्रको खबरका लागि हेर्दै रहनु होला एभेन्यूज खबर नमस्कार